राष्ट्रिय परीक्षा बोर्डले यस वर्षको कक्षा 12 को वार्षिक परीक्षाको तयारी अन्तिम चरणमा पुगेको जनाएको छ। यही वैशाख 26 गते देखि सञ्चालन हुन लागेको उक्त परीक्षाका लागि कुल 4,67,389 विद्यार्थीले फारम भरेको बोर्डले जनाएको छ। यस वर्षको कक्षा 12 को वार्षिक परीक्षाको परीक्षा केन्द्र तोक्ने काम पूरा भएको बोर्डका अध्यक्ष डाक्टर महाशरम शर्माले जानकारी दिनुभयो। उहाँका अनुसार केन्द्राध्यक्ष निरीक्षक नियुक्त गर्ने लगायतका काम पनि अन्तिम चरणमा पुगिसकेको छ। प्राविधिक काम बाहेकका अन्य काम पूरा भइसकेको बोर्डले जनाएको छ। यस वर्ष 56,000 भन्दा बढी विद्यार्थीले ग्रेड वृद्धि परीक्षा दिन लागेको बताइएको छ। उनीहरूले जति विषयमा कम नम्बर आएको थियो त्यतिकै विषयको मात्र ग्रेड वृद्धि परीक्षा दिनुपर्नेछ। यसअघि 300 भन्दा बढी विषयमा नन ग्रेडेड ल्याएका विद्यार्थीले यो वर्ष पुरै विषयको परीक्षा दिनुपर्ने भन्ने थियो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले डेल्टा ग्रेडिङ निर्देशिका 2078 संशोधन गरेको थियो। त्योसँगै परीक्षाका लागि 6 विषयको फारम भरे पनि जति विषयमा एनजी आएको छ त्यतिको विषयमा मात्र परीक्षा दिनुपर्ने भएको हो। राष्ट्रिय परीक्षा बोर्डको प्रस्तावमा मन्त्री स्तरीयबाट लेटर ग्रेडिङ निर्देशिका 2078 संशोधन गर्ने निर्णय भएको थियो। दुई विषयभन्दा बढी जतिसुकै विषयमा एनजी प्राप्त भएको छ ती विषयको मात्र ग्रेड वृद्धिको परीक्षा दिनुपर्नेछ। यसअघि 6 विषयमा फारम भरे पनि जति विषयमा एनजी आएको छ त्यतिकै परीक्षा दिनुपर्ने अध्यक्ष डाक्टर शर्माले बताउनुभयो। परीक्षा फारम भर्दा 6 विषय भरे पनि जुन विषयमा एनजी आएको छ ती विषयको मात्र परीक्षा दिनुपर्नेछ। यसअघि गत वर्षदेखि लागू भएको लेटर ग्रेडिङ सिस्टम अनुसार 2 भन्दा बढी विषयमा एनजी ल्याएका विद्यार्थीले पुरै विषयको परीक्षा दिनुपर्ने भन्ने थियो। तर गत वर्ष लिएको ग्रेड वृद्धि परीक्षामा सफल हुन नसकेपछि 56,000 विद्यार्थीले यो वर्ष हुने परीक्षामा सबै विषयको परीक्षा दिनुपर्ने भएको थियो। यस्तो हुँदा ड्रप आउट हुने सम्भावना बढेपछि बोर्डको प्रस्तावमा शिक्षा मन्त्री अशोक कुमार राईले निर्देशिका संशोधन गर्नुभएको हो।